शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। सजना तिमल सिन्हासँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2078 साल मंगसिर 16 गते बिहीबार, डिसेम्बर 2 तारिख सन् 2021, नेपाल सम्मत 1142, मार्ग कृष्ण पक्षको त्रयोदशी तिथि। आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कंग्रेस महाधिवेशन, प्रदेशमा देउवा र सिटौला सहकार्यको तयारीमा, राप्रपामा असली राजावादी हुने होड, नेतृत्व परिवर्तन कार्यकर्ताको चाहना। सर्वोच्चको 70 वर्षीय इतिहासमा पहिलो पटक गोला प्रथाबाट पेशी, कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीलाई विश्वासको मत, सबैभन्दा बढी भ्रष्टाचार उपसचिव र अधिकृतबाट हुने गरेको खुलासा। कोरोनाको नयाँ प्रजातिको डर, अत्यावश्यक बाहेक विदेश नजान सरकारको आग्रह, रैथाने बाली संरक्षणमा स्थानीय तह जुड्दै, गहुँ छर्ने बेलामा किसानलाई मल पाउन मुस्किल। गत महिना दिल्लीको वायु प्रदूषणको स्तर 6 वर्ष यताकै खराब रहेको अध्ययनको निष्कर्ष। यात्रा प्रतिबन्धले ओमिक्रोन फैलनबाट रोक्न नसकिने डब्ल्यूएचओको भनाई, कोरोना र ओमिक्रोनबाट जोगिन खोपलाई अनिवार्य गर्नुपर्नेमा ईयूको जोड। र लुम्बिनी 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा ला लिगामा रियल मेड्रिड विजयी।